दर्शक भाई हामीले सामाजिक सञ्जालमा यतिबेला विभिन्न किसिमका भिडियो सामग्रीहरू देख्न पाइरहेका छौं केही समय अगाडि मात्रै हामीले मोरङको मिक्लाजुङ चारमा 23 वर्षीय एक युवा रुखको टुप्पोमा तपस्या गर्दै गरेको भिडियो सामग्री सामाजिक सञ्जालमा निकै भाइरल भएका थिए उनी चाहिँ आफू भूमेश्वर भिक्षुको एक वरदान हो भन्दै अझैसम्म पनि निरन्तर डेढ महिनासम्म एउटा रुखको टुप्पोमा बसेर तपस्या गरिरहेको भिडियो सामग्री हामीले देखिसकेका छौं यति बेला फेरि भूत तपस्याका लागि 9 फिट गहिराई 9 फुट उचाइको खाल्टामा ध्यानमा बसेका तस्बिर यति बेला भाइरल भइरहेका छ झापाको कमल गाउँपालिका 7 का लिम्बु कनकाई नगरपालिका 7 दुर्गापुर स्थित फक्तालुङ एजुकेशनको प्राङ्गणमा आज शनिबारदेखि 7 दिनसम्मका लागि तपस्यामा बसिरहेका छन् लागेको चाहिँ अब 2064 सालदेखि म अलिकति मनोकामनासँग जोडिएको तर त्यसरी निरन्तर यो साधना रत भएको चाहिँ 4 वर्ष मात्रै हुन्छ तपाईँ 4 वर्षको साधनाबाट चाहिँ आज भूत तपस्यासम्म जाने त्यो साधन त प्राप्त भइसक्यो तपाईँलाई हजुर हजुर कुनै पनि फलफुल र पानीसम्म नखाइकन तपस्यामा बसेको बताएको छ करिब 9 फिट गहिराई र 9 फुट चौडाइको खाल्टामा उनी निरन्तर 7 दिनसम्म त्यही नेर बस्ने अर्थात् तपस्या गर्ने उनको भनाइरहेको छ र उनीलाई चाहिँ यो भिडियो हामीले तपाईँहरूमा आज देखिरहेका छौँ र उनको यो तपस्या हेर्नका लागि यति बेला हजारौँ दर्शकहरूको भिड हामीले देखिरहेका छौँ आजबाट उनी यो खाल्टोमा बसेका छन् र माथिबाट चाहिँ सबै माटोले पुरिएको छ अब उनी आजबाट मात्रै 7 दिनपछि यस भूत तपस्याबाट बाहिर निस्किनेछन् केही भयो खतरा आइलाग्यो भने बाहिर छ उता बेल यहाँ पत्रकार साथीहरू पनि एकदम खचाखच आउनुभएको छ काठमाडौँमा पनि फेसबुक लाइभ भन्ने मैले सुनेको थिएँ फेसबुक लाइभ पनि अलिकति आज हामीले यो मिडिया मार्फत चाहिँ यो तपाईँ मनोक्रान्तिमा लागेको कैदी हो र कति समयमा तपाईँ आज भूत तपस्यासम्म गर्न सक्ने खालको चाहिँ साधकी बन्नुभयो लागेको चाहिँ अब 2064 सालदेखि म अलिकति मनोक्रान्तिसँग जोडिएको तर त्यसरी निरन्तर यो साधना रत भएको चाहिँ 4 वर्ष मात्रै हुँदैछ हजुर तपाईँ 4 वर्षको साधनाबाट चाहिँ आज भूत तपस्यासम्म जाने त्यो साधन त प्राप्त भइसक्यो तपाईँलाई हजुर हजुर बरङ आश्रममा कति बस्नुभयो तपाईँ 3 अलिकति आज हामीले यो मिडिया मार्फत चाहिँ यो तपाईँ मनोक्रान्तिमा लागेको कैदी हो र कति समयमा तपाईँ आज भूत तपस्यासम्म गर्न सक्ने खालको चाहिँ साधकी बन्नुभयो लागेको चाहिँ अब 2064 सालदेखि म अलिकति मनोक्रान्तिसँग जोडिएको तर त्यसरी निरन्तर यो साधना रत भएको चाहिँ 4 वर्ष मात्रै हुँदैछ हजुर तपाईँ 4 वर्षको साधनाबाट चाहिँ आज भूत तपस्यासम्म जाने त्यो साधन त प्राप्त भइसक्यो तपाईँलाई हजुर हजुर बरङ आश्रममा कति बस्नुभयो तपाईँ 3 यहाँ पत्रकार साथीहरू पनि एकदम खचाखच आउनुभएको छ काठमाडौँमा पनि फेसबुक लाइभ भन्ने मैले सुनेको थिएँ फेसबुक लाइभ पनि केही भयो खतरा आइलाग्यो भने बाहिर छ उता बेल
यहाँ पत्रकार साथीहरु पनि एकदम खचाखच आउनु भएको छ काठमाडौँमा पनि फेसबुक लाइभ भन्ने मैले सुनेको थिए र फेसबुक लाइभ पनि यहाँ पत्रकार साथीहरु पनि एकदम खचाखच आउनु भएको छ काठमाडौँमा पनि फेसबुक लाइभ भन्ने मैले सुनेको थिए र फेसबुक लाइभ पनि यहाँ पत्रकार साथीहरु पनि एकदम खचाखच आउनु भएको छ काठमाडौँमा पनि फेसबुक लाइभ भन्ने मैले सुनेको थिए र फेसबुक लाइभ पनि यहाँ पत्रकार साथीहरु पनि एकदम खचाखच आउनु भएको छ काठमाडौँमा पनि फेसबुक लाइभ भन्ने मैले सुनेको थिए र फेसबुक लाइभ पनि यहाँ पत्रकार साथीहरु पनि एकदम खचाखच आउनु भएको छ काठमाडौँमा पनि फेसबुक लाइभ भन्ने मैले सुनेको थिए र फेसबुक लाइभ पनि यहाँ पत्रकार साथीहरु पनि एकदम खचाखच आउनु भएको छ काठमाडौँमा पनि फेसबुक लाइभ भन्ने मैले सुनेको थिए र फेसबुक लाइभ पनि केही भ खतरा आइ लाग्यो भने बाहिर छ उता बेल कतिको ह केही भ खतरा आइ लाग्यो भने बाहिर छ उता बेल कतिको ह केही भ खतरा आइ लाग्यो भने बाहिर छ उता बेल कतिको ह अलिकति आज हामीले यो मिडिया मार्फत चाहिँ यो तपाईँ मनोक्रान्तिमा लागेको कैदीहरू र कति समयमा तपाईँ आज भूतपस्यासम्म गर्न सक्ने खालको चाहिँ साधकी बन्नुभयो लागेको चाहिँ अब 2064 सालदेखि म अलिकति मनोक्रान्तिसँग जोडिएको तर त्यसरी निरन्तर यो साधनारत रहेको चाहिँ 4 वर्ष मात्रै हुँदैछ हजुर तपाईँ 4 वर्षको साधनाबाट चाहिँ आज भूतपस्यासम्म जाने त्यो साधन त प्राप्त भइसक्यो तपाईँलाई हजुर हजुर बरङ आश्रममा कति बस्नुभयो तपाईँ अलिकति आज हामीले यो मिडिया मार्फत चाहिँ यो तपाईँ मनोक्रान्तिमा लागेको कैदीहरू र कति समयमा तपाईँ आज भूतपस्यासम्म गर्न सक्ने खालको चाहिँ साधकी बन्नुभयो लागेको चाहिँ अब 2064 सालदेखि म अलिकति मनोक्रान्तिसँग जोडिएको तर त्यसरी निरन्तर यो साधनारत रहेको चाहिँ 4 वर्ष मात्रै हुँदैछ हजुर तपाईँ 4 वर्षको साधनाबाट चाहिँ आज भूतपस्यासम्म जाने त्यो साधन त प्राप्त भइसक्यो तपाईँलाई हजुर हजुर बरङ आश्रममा कति बस्नुभयो तपाईँ 3 यहाँ पत्रकार साथीहरु पनि एकदम खचाखच आउनु भएको छ काठमाडौँमा पनि फेसबुक लाइभ भन्ने मैले सुनेको थिएँ फेसबुक लाइभ पनि यहाँ
पत्रकार साथीहरु पनि एकदम खचाखच आउनु भएको छ काठमाडौँमा पनि फेसबुक लाइभ भन्ने मैले सुनेको थिए तर फेसबुक